दर्शक वृन्द, नेपालकै अत्याधुनिक बहुलेनको पहिलो सुरुङ मार्ग नागढुङ्गा सुरुङ मार्ग निर्माण अहिले तीव्र गतिमा भइरहेको छ। अबको करिब 4 महिनापछि सुरुङको ब्रेक थ्रु गरिने आयोजनाले जनाएको छ। पछिल्लो समयमा यो सुरुङ मार्गको काम तीव्र गतिमा भइरहेको छ। मुआब्जा लगायतका समस्याहरू सबै सुल्झिसकेका छन्। एक वर्षभित्र गाडी कुदाउन मिल्ने गरी काम भइरहेको बताइएको छ। नागढुङ्गा सुरुङ मार्ग आयोजनाको पछिल्लो प्रतिवेदन अनुसार मुख्य सुरुङ मार्गको प्रगति 80.5% पुरा भएको छ। आयोजनाको मुख्य सुरुङ 2688 मिटर मध्ये अहिलेसम्म 2163 मिटर सुरुङ मार्ग खनिसकिएको छ। काठमाडौँ तर्फबाट 969 मिटर तथा धादिङ तर्फबाट 1193 मिटर सुरुङ खनिएको छ। दर्शक वृन्द, अब जम्मा 525 मिटर मात्र मुख्य सुरुङ मार्ग खन्न बाँकी रहेको छ। यसै गरी सहायक सुरुङको जम्मा लम्बाई 2557 मिटर मध्ये 2501 मिटर सुरुङ खनिसकिएको छ, जसमा काठमाडौँ तर्फबाट 1200 मिटर सुरुङ खनिएको छ भने धादिङ तर्फबाट 1301 मिटर सुरुङ खनिसकिएको छ। यो सुरुङ मार्गको भौतिक प्रगति 97.8% सकिएको आयोजनाले जनाएको छ। 128 मिटरको क्रस प्यासेज निर्माण गर्नुपर्नेमा 110 मिटर निर्माण सम्पन्न भएको छ। यसै गरी बाहिरी संरचनाहरूमा 3 अन्डरपास निर्माण गर्नुपर्नेमा सबै निर्माण सकिएको छ। यसै गरी 4 बस कल्भर्ट निर्माण गर्नुपर्नेमा 4 निर्माण सकिएको आयोजनाले जनाएको छ। दर्शक वृन्द, 3 पुल निर्माण गर्नुपर्नेमा 3 पुलका निर्माण सकिएका छन्। यसै गरी 1 ओभरपास पनि निर्माण सम्पन्न भइसकेको छ। नागढुङ्गा नौविशेष सुरुङ मार्ग आयोजना अन्तर्गत बनिरहेको फ्लाइओभरको निर्माण पनि तीव्र गतिमा भइरहेको छ। नेपालकै पहिलो अत्याधुनिक सुरुङ मार्गको रूपमा लिएको नागढुङ्गा सुरुङ मार्ग जापानिज सहयोग नियोग जाइकाको सहयोगमा 2069 2072 सालसम्म सर्वेक्षण गरिएको थियो। आयोजनाको औपचारिक निर्माण 2076 कार्तिक 28 गतेदेखि थालनी गरिएको थियो। सडक विभाग र जापानिज निर्माण कम्पनी हाजमा आन्दो कर्पोरेसन बीच अप्रिल 2023 भित्र आयोजना निर्माण सक्ने गरी सम्झौता भएको थियो। कोरोना महामारीका कारणले पनि आयोजना निर्माणको काम पछाडि धकेलिएको आयोजनाले बताएको छ। निर्माण कम्पनीले 416 दिन म्याद थपको लागि प्रस्ताव गरेको थियो। आयोजनाले भने 86 दिनको म्याद थप गरिदिएको थियो। म्याद थपिएपछि थपिएको समय अनुसार जुलाई 2023 भित्र यो आयोजना सम्पन्न भइसक्नुपर्ने थियो। दर्शक वृन्द, यो अवधिमा पनि काम नसकिने भएपछि फेरि म्याद थपिएको हो। 25 अप्रिल 2024सम्मका लागि म्याद थप भएको छ। अहिलेकै गतिमा काम हुने हो भने तोकिएकै अवधिमा काम सकिने नागढुङ्गा सुरुङ मार्ग आयोजनाले जनाएको छ। मुख्य सुरुङ निर्माण भने यही असारसम्म सक्ने योजना थियो, तर पनि असारमा सकिएन। अब सुरुङ ब्रेक थ्रु छिट्टै हुने बताइएको छ। यसअघि सुरुङ निर्माणमा पटक पटक भौगर्भिक समस्या देखिएको थियो। निर्माणका क्रममा सुरुङभित्र पहिरो जाने समस्या थियो, यसकारण पनि ब्रेक थ्रुको समय लम्बिएको आयोजनाले जनाएको छ। दर्शक वृन्द, नागढुङ्गा सुरुङ मार्ग आयोजनाको ठेक्का र मुआब्जा गरेर कुल लागत करिब 22 अर्ब रुपियाँ पुग्ने अनुमान गरिएको छ। यसअघि 20 अर्ब 60 करोड रुपियाँमा आयोजना पुरा हुने उल्लेख गरिएको थियो। दर्शक वृन्द, कुल लागत मध्ये 16 अर्बभन्दा बढी जाइकाले सहुलियत ऋण उपलब्ध गराउनेछ भने बाँकी 6 अर्ब रकम नेपाल सरकारकै लगानी हुनेछ। सरकारले उपलब्ध गराउने रकम जग्गाको मुआब्जा संरचना र अन्य प्रशासनिक कार्यमा खर्च हुने उल्लेख गरिएको छ।
जाइकाले उपलब्ध गराएको रकम भने ठेक्का मार्फत आयोजना निर्माणमा खर्च भइरहेको छ। 12 मिटर चौडाइको सुरुङ मार्गको दायाँ बायाँ पैदल यात्रीको लागि फुटपाथ समेत रहनेछ। आकस्मिक अवस्थाको लागि छुट्टै एक लेनको सहायक सुरुङ सँगसँगै निर्माण भइरहेको छ। सुरुङ मार्ग सञ्चालनमा आएपछि नागढुङ्गामा हुँदै गरेको अत्यासलाग्दो जाम हट्ने विश्वास गरिएको छ। यसले समयको बचत हुनुको साथै पेट्रोलियम पदार्थको खपतमा समेत कमी आउने बताइएको छ।